विद्यार्थी भाइ बहिनीहरु, आज हामी अर्को एउटा भिडियो लिएर उपस्थित भएका छौं। केडी सोलुसन युट्युब च्यानल मार्फत तपाईहरु मलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। अब आज चाहिँ हामी क्लास 12 को सिक्वेन्स एन्ड सिरिज भन्ने टपिकमा रहेर कुराकानी गर्ने छौं। क्लास 12 को सिक्वेन्स एन्ड सिरिज अन्तर्गत चाहिँ आजको क्लासमा म तपाईलाई म्याथमेटिकल इन्डक्सन को बारेमा चाहिँ केही कुराहरु राख्ने छु हैन। यसको छोटो इन्फर्मेसन कसरी चाहिँ कामहरु गरिन्छ, यो मेथडबाट कसरी चाहिँ स्टेटमेन्टहरुलाई चाहिँ एस्टाब्लिश गरिन्छ, प्रुफ गरिन्छ हैन, कसरी चाहिँ देखाइन्छ भन्ने कुरा हामी यो म्याथमेटिकल इन्डक्सन भन्ने मेथडमा कुरा गर्छौं र आजको भिडियो यसैसँग सम्बन्धित रहेर हुनेछ। सबैभन्दा पहिला यो म्याथमेटिकल इन्डक्सनको बारेमा चाहिँ छोटो इन्फर्मेसन हजुरहरुलाई दिन्छु। Process of getting the particular result from the general one is known as the method of deduction। अब यो इन्डक्सन सँगसँगै एउटा डिडक्सन भन्ने मेथडको पनि कुरा आउँछ। यो चाहिँ के हो त भन्दा एउटा प्रोसेस अफ गेटिङ द पार्टिकुलर रिजल्ट हैन, कुनै एउटा जनरल रुलबाट हैन, कुनै एउटा जनरल रुलबाट चाहिँ पार्टिकुलर रिजल्ट निकाल्ने चाहिँ प्रोसेसलाई हामी के भन्छौं, मेथड अफ डिडक्सन भन्छौं। त्यो अलरेडी कुनै एउटा रुल इस्टाब्लिश छ, त्यो रुललाई एप्लाई गरेर हामी कुनै अर्को त्यसको चाहिँ एप्लिकेसन गर्छौं, एप्लाई गर्छौं र कुनै एउटा पार्टिकुलर रिजल्ट निकाल्छौं भने त्यसलाई चाहिँ हामी के भन्छौं त भन्दा मेथड अफ डिडक्सन मेथड भन्छौं। फर एक्जाम्पल एउटा एरिया, रेक्टेंगलको एरिया निकाल्ने फर्मुला L * B छ हैन। यो L * B अथवा यसो भनौं न, किन यो एक्जाम्पल दिने, जस्तै हामीलाई के थाहा छ त भन्दा सम अफ फर्स्ट n नेचुरल नम्बरको फर्मुला के छ, n+1/2 छ हैन, n+1/2 छ। अनि हामीलाई चाहिँ के निकाल्नु पर्ने छ भन्दा 1 देखि 9 सम्मको नेचुरल नम्बरहरुको सम निकाल्नु पर्ने छ। अनि अब हामी के लेख्छौं त भन्दा Sn = हाम्रो n भनेको त 1 देखि 9 भनेको 9 हुन्छ, अनि 9+1/2 हुन्छ। यो भनेको 9 * 10/2 हैन, 2 5s are 10, 9 5s are 45। यसरी हामी चाहिँ एउटा एस्टाब्लिश्ड रुललाई चाहिँ एप्लाई गरेर चाहिँ कुनै एउटा पार्टिकुलर रिजल्ट निकाल्छौं भने त्यो मेथडलाई चाहिँ मेथड अफ डिडक्सन भनिन्छ हैन त। अब मेथड अफ इन्डक्सन चाहिँ के होला भन्ने हजुरहरुलाई जिज्ञासा हुन सक्छ। The process of getting the general result अब चाहिँ from the particular one is known as the method of induction। एउटा पार्टिकुलर चाहिँ रिजल्टहरुबाट, पार्टिकुलर केही एक्जाम्पलहरुबाट चाहिँ जनरल रिजल्ट निकाल्ने कुरालाई चाहिँ हामी के भन्छौं त, मेथड अफ इन्डक्सन भन्छौं है। विभिन्न एक्जाम्पलहरुको प्रयोग गरेर चाहिँ विभिन्न उदाहरणहरु देखाएर चाहिँ कुनै एउटा जनरल रिजल्ट हामीले चाहिँ निकाल्छौं भने त्यसलाई चाहिँ हामी मेथड अफ इन्डक्सन भन्छौं, इन्डक्टिभ मेथड पनि भन्छौं हामी यसलाई। त्यसैगरी यो म्याथमेटिकल इन्डक्सन पनि यो सँगै रिलेटेड छ, इन्डक्सन सँगै रिलेटेड छ, मेथड अफ इन्डक्सन सँगै जस्तै नै छ। म्याथमेटिकल इन्डक्सन भनिसकेपछि अलि स्पेसिफिक छ यो। यसलाई हामी यसरी चाहिँ भन्छौं, हेर्नुस् है, यो म्याथमेटिकल इन्डक्सन चाहिँ के हो भन्ने कुरा यहाँ मैले तपाईलाई बताउँदै छु। इन द मेथड अफ म्याथमेटिकल इन्डक्सन फर्स्टली वी प्रूभ दैट थ्योरम अर फर्मुला फर n = 1। कुनै हामीसँग एउटा फर्मुला हुन्छ, कुनै थ्योरम हुन्छ, त्यो थ्योरमलाई चाहिँ हामी n = 1 को लागि प्रूभ गर्छौं। यहाँ n भनेको चाहिँ सबै नेचुरल नम्बरहरु हुन्छ है, n बिलोंग्स टु नेचुरल नम्बर। यो नेचुरल नम्बरमा पर्ने n हरुको लागि काम गर्छौं हामी म्याथमेटिकल इन्डक्सनमा। र n = 1 को लागि हामी स्टेटमेन्टलाई चाहिँ ट्रू देखाउँछौं। त्यसपछि when the theorem is true for n = 1 हैन, n = 1 को लागि थ्योरम ट्रू भएपछि we shall prove that it is also true for n = 1 + 1 हैन त। n = 1 को लागि ट्रू हो भने, n = 1 को लागि थ्योरम ट्रू छ भने अब n = 1 + 1 को लागि अर्थात 2 को लागि हामी थ्योरमलाई प्रूभ गर्छौं हैन। इन द सेम वे we prove that it is also true for 2 + 1। अब हामी यसलाई क्रमशः 2 + 1 को लागि चाहिँ ट्रू हुन्छ भनेर देखाउँछौं हैन। 2 + 1 भनेको 3, 3 + 1 को लागि ट्रू हुन्छ भनेर देखाउँछौं, 4 + 1 को लागि ट्रू हुन्छ भन्छौं। यसरी भन्दै चाहिँ हरेक नेचुरल नम्बरको लागि चाहिँ यो थ्योरम
यो स्टेटमेन्ट चाहिँ ट्रु हुन्छ, यो फर्मुला ट्रु हुन्छ भनेर हामी यो म्याथमेटिकल इन्डक्सन चाहिँ मेथडबाट काम गर्छौँ। देन वी कन्क्लुड दैट द थ्योरम इज ट्रु फर अल भ्यालुज अफ n विच इज बिलोङ्स टु n। नेचुरल नम्बरमा पर्ने nहरु सबै nहरुको लागि चाहिँ थ्योरम ट्रु छ भनेर हामी कन्क्लुजन निकाल्छौँ। इन दिस मेथड यहाँ अलिकति इम्पोर्टेन्ट कुरा छ, इन दिस मेथड द रिजल्ट अर द फर्मुला टु बी प्रुभड इज टर्म्ड एज स्टेटमेन्ट। जुन फर्मुला अथवा जुन रिजल्टलाई हामीले प्रुभ गर्नुपर्ने छ त्यसलाई हामी के भन्छौँ त स्टेटमेन्ट भन्छौँ हैन। जुन रिजल्ट हामीले सो गर्नुपर्ने छ, जुन स्टेटमेन्टलाई हामीले प्रुभ गर्नुपर्ने छ त्यो प्रुभ गर्नुपर्ने स्टेटमेन्टलाई हामी स्टेटमेन्ट भन्छौँ। त्यो जुन थ्योरम छ त्यसलाई हामी के भन्छौँ त स्टेटमेन्ट भन्छौँ एन्ड विच इज डिनोटेड बाई pn। र त्यो स्टेटमेन्टलाई चाहिँ pn ले डिनोट गरिन्छ हैन। pn है, यो कुनै एउटा स्टेटमेन्ट छ भने त्यसलाई pn ले डिनोट गरिन्छ, यसरी pn ले डिनोट गरिन्छ र यहाँ यसरी दुईटा डट दिएर यतापट्टि स्टेटमेन्ट लेखिन्छ है। र यहाँ चाहिँ यो nहरु चाहिँ जहिले पनि कहाँ पर्छ त बिलोङ्स टु n, नेचुरल नम्बरमा पर्छ। क्रमशः त्यो नेचुरल नम्बर भन्ने बित्तिकै 1 बाट स्टार्ट हुन्छ, 1 2 3 4 5 यसरी जान्छ n भनेको चाहिँ है। यसरी चाहिँ जे प्रुफ गर्नुपर्ने हो त्यसलाई हामी स्टेटमेन्ट भन्छौँ र त्यसलाई pn ले डिनोट गर्छौँ है त। र जहाँ n भनेको चाहिँ नेचुरल नम्बर हुन्छ। ल अब हामी अलिकति अगाडि जाउँ। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन के हो त? म्याथमेटिकल इन्डक्सन को प्रिन्सिपल के हो त? अलिकति हेरौँ थोरै। द प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन स्टेट्स दैट इफ p1 इज ट्रु हैन, यदि p1 ट्रु हो भने हैन pk + 1 इज ट्रु व्हेनेभर pk इज ट्रु। त्यसपछि चाहिँ हैन द प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन स्टेट दैट इफ p1 इज ट्रु pk + 1 इज ट्रु व्हेनेभर pk इज ट्रु। pk ट्रु हुँदा pk + 1 पनि ट्रु हुन्छ भने देन pn इज ट्रु फर अल n बिलोङ्स टु n हैन। सुरुमा हामीले चाहिँ p1 इज ट्रु भन्छौँ, p1 इज ट्रु देखाउनु पर्ने हुन्छ हैन। त्यसपछि कुनै pk लाई ट्रु छ भनेर हामी लेट गर्नुपर्ने हुन्छ हैन त। pk इज ट्रु व्हेन भनेको छ नि त, व्हेनेभर pk इज ट्रु, pk + 1 इज ट्रु व्हेनेभर pk इज ट्रु। pk ट्रु छ भनिसकेपछि हामीले के सो गर्नुपर्ने हुन्छ pk + 1 ट्रु सो गर्नुपर्ने हुन्छ। जस्तै कुनै एउटा यो k भनेको पनि नेचुरल नम्बर नै हो, pk ट्रु छ भने pk + 1 ट्रु हुन्छ भनेर सो गर्नुको मतलब त 1 ट्रु हुँदा 2 ट्रु हुनु हो हैन। 1 को लागि ट्रु हुँदा 2 को लागि पनि ट्रु हुनु हो, 2 को लागि ट्रु हुँदा 3 को, किनभने k ट्रु हुँदा k + 1 ट्रु हुनु भन्नुको मतलब त 3 ट्रु हुँदा अब 3 को लागि 3 ट्रु छ भने 3 को लागि ट्रु छ भने 4 को लागि पनि के भने भयो ट्रु, 4 को लागि ट्रु छ भने 5 को लागि पनि ट्रु, 5 को लागि ट्रु छ भने 6 को लागि पनि ट्रु, किनकि k ट्रु हुँदा k + 1 ट्रु छ नि त। यसरी चाहिँ हरेक नेचुरल नम्बरको लागि चाहिँ यो स्टेटमेन्ट चाहिँ ट्रु छ भन्ने हामी कन्क्लुजनमा पुग्छौँ। ल यसलाई चाहिँ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भनिन्छ। अब यसका केही स्टेप्सहरू छन्, यो एक दुईवटा स्टेप तपाईँले याद गर्नु होला, त्यस पछाडि चाहिँ काम गर्न सजिलो हुन्छ है। जस्तो पहिलो स्टेप के छ त हेर्नुहोस् त, पहिलो स्टेप छ डिनोट बाई pn। जुन स्टेटमेन्ट दिएको हुन्छ त्यो स्टेटमेन्टलाई के ले डिनोट गर्ने त pn ले डिनोट गर्ने। गिवन स्टेटमेन्टलाई के ले डिनोट गर्ने pn ले डिनोट गर्ने, अनि दुईटा डट दिएर यतापट्टि स्टेटमेन्ट के हो लेख्ने हैन। स्टेटमेन्टलाई pn ले डिनोट गरिसके पछाडि सो दैट pn इज ट्रु फर n = 1 व्हेन n = 1 भनेर n = 1 को लागि चाहिँ यो स्टेटमेन्टलाई ट्रु देखाउने। pn इज ट्रु फर n = 1 भन्नुको मतलब p1 इज ट्रु। n = 1 लिएर नेचुरल नम्बर एउटा 1 लिएर स्टेटमेन्टलाई चाहिँ ट्रु गर्ने, जुन चाहिँ p1 इज ट्रु भन्न मिल्छ, जसलाई चाहिँ p1 इज ट्रु भन्न मिल्छ। त्यसपछि चाहिँ assume that pn is true for n = k हैन। n = k को लागि कुनै एउटा नेचुरल नम्बर k को लागि चाहिँ स्टेटमेन्ट ट्रु हुन्छ भनेर अज्युम गर्ने। त्यो भन्नुको मतलब के हो pk इज ट्रु भन्ने हैन। k को लागि k भन्ने नेचुरल नम्बरको लागि स्टेटमेन्ट चाहिँ ट्रु छ भनेर लेट गर्नु पर्यो त्यसपछि हामीले। अब यो चाहिँ यदि pk ट्रु छ भने अब हामीले चाहिँ k + 1 को लागि पनि स्टेटमेन्ट ट्रु हुन्छ भनेर देखाउनु पर्छ हैन। सो दैट द स्टेटमेन्ट इज ट्रु फर n = k + 1 व्हेन इट इज ट्रु फर n = k। यदि k को लागि ट्रु छ अर्थात् pk ट्रु छ भने pk + 1 पनि ट्रु हुन्छ भनेर देखाउनु पर्छ। सो दैट pk + 1 इज ट्रु व्हेन pk इज ट्रु। pk ट्रु हुन्छ भन्ने अज्युम गर्ने र pk + 1 ट्रु हुन्छ भनेर देखाउने। यति गरिसके पछाडि चाहिँ हामी ड्र अ कन्क्लुजन दैट द स्टेटमेन्ट इज ट्रु फर अल n हैन, n बिलोङ्स टु n।
अघि नै मैले भनिसकेँ के को लागि ट्रु छ र k + 1 को लागि ट्रु देखाउन सक्यौँ भने अघि हामीले 1 को लागि ट्रु देखाइसकेको हुन्छ 1 को लागि ट्रु देखाइसके पछाडि अब यो अघि पछिल्लो कुराले हामीलाई के चाहिँ भन्न मद्दत गर्छ भने 1 को लागि ट्रु छ भने 1 + 1 को लागि पनि ट्रु हुन्छ हैन 1 को लागि ट्रु त्यसो भए 1 + 1 को लागि पनि ट्रु 1 + 1 भनेको 2 को लागि ट्रु 2 + 1 को लागि पनि ट्रु हुन्छ 2 + 1 भनेको 3 अब 3 + 1 को लागि पनि के हुन्छ ट्रु त्यो भनेको 4 त्यसैगरी 4 + 1 को लागि पनि ट्रु हुन्छ त्यो भनेको 5 त्यसैगरी 5 + 1 को लागि पनि ट्रु हुन्छ त्यो भनेको 6 यसरी चाहिँ हरेक नेचुरल नम्बरको लागि यो स्टेटमेन्ट ट्रु हुन्छ भने हामी कन्क्लुजनमा पुग्छौं ल एकदमै सजिलो छ यो यसलाई चाहिँ तपाईले काम गर्न थालेपछि चाहिँ इजिली बुझ्नुहुन्छ ल अब चाहिँ 1 एक्सरसाइजमा जाउँ क्वेशन नम्बर 1 को ए ले यसो भन्छ हेर्नुस् त इफ pn इज द स्टेटमेन्ट हैन pn चाहिँ के छ स्टेटमेन्ट छ जुन स्टेटमेन्ट के हो n + 1 * n + 2 इज एन ऑड नम्बर्स हैन n + 1 * n + 2 चाहिँ ऑड नम्बर हो भन्ने स्टेटमेन्ट छ फाइन्ड द p1 p2 एन्ड p3 त्यसो हो भने p1 p2 र p3 पत्ता लगाउने अनि आर दे ट्रु भनेको छ तिनीहरु ट्रु हुन् त भनेर चाहिँ सोधेको छ है एकदमै सजिलो क्वेशन छ सल्युसन भन्ने हियर pn भनेको के त pn = भन्दा पनि यहाँ दुईटा डट दिनु हो भने राम्रो हुन्छ है pn भनेको यसरी लेख्नुस् pn चाहिँ स्टेटमेन्ट के हो त n + 1 n + 2 इज एन ऑड नम्बर यो चाहिँ ऑड नम्बर हो यो स्टेटमेन्ट हो अब चाहिँ हामीले के निकाल्नु पर्ने छ p1 p2 र p3 निकाल्नु पर्ने छ निकाल्दियौ p1 भनेको यहाँ हेर्नुस् त p1 = चाहिँ n को ठाउँमा 1 राख्ने त हो n को ठाउँमा 1 राख्दाखेरि n + 1 को ठाउँमा 1 + 1 इन्टु n + 2 को ठाउँमा 1 + 2 त्यो भनेको 2 + 2 इन्टु 3 2 इन्टु 3 भनेको 6 अब ट्रु हो कि फल्स हो भनेको छ आर दे ट्रु भनेको छ अब 6 इज एन ऑड नम्बर भन्ने हुन्छ त कहीं हैन यो 6 त ऑड नम्बर हुँदैन यो पुरा स्टेटमेन्ट भनेको त यो चाहिँ ऑड नम्बर हो भन्ने हो अब यो n + 1 n + 2 भनेको 6 आयो 6 चाहिँ ऑड नम्बर हुन सक्दैन त्यसैले यो के हो फल्स हो भन्ने हाम्रो कन्क्लुजन भयो यो फल्स हो 6 चाहिँ इभन नम्बर हो त्यस्तै p2 पनि निकालौं p2 कति छ त n को ठाउँमा 2 लेख्ने त हो 2 + 1 2 + 2 भनेको 3 * 4 3 4 12 यो भनेको पनि 12 पनि इभन नम्बर हो यो पनि फल्स भयो त्यसैगरी p3 निकालौं n को ठाउँमा 3 लेख्ने 3 + 1 3 + 2 3 + 1 भनेको 4 * 5 4 * 5 भनेको 20 यो पनि के हो त फल्स हो यसरी चाहिँ p1 p2 र p3 पनि हामीले निकाल्यौं र तीनवटै चीजहरु चाहिँ फल्स रहेछन् भन्ने कुरा हामीले बुझ्यौं है त ल यसरी काम गर्नुस् बी नम्बरमा जाउँ यो बी नम्बर पनि इजी छ बी नम्बरले के भनेको छ हेर्नुस् त सल्युसन हियर स्टेटमेन्टलाई चाहिँ pn ले रिप्रेजेन्ट गरौँ पहिला pn भनेको स्टेटमेन्ट छ सो pn को ठाउँमा के लेख्न सक्छौं हामी n³ + n is divisible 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 by 2 n³ चाहिँ 2 ले डिवाइड गर्ने भाग जाने नम्बर हो भनेको छ n³ + n चाहिँ अब नाउ हामीले के निकाल्नु पर्ने छ हेर्नुस् त p1 निकाल्नु पर्ने छ p1 and p2 निकाल्नु पर्ने छ p1 पहिला निकालौं p1 भनेको कति हुन्छ n को ठाउँमा 1 लेख्ने हैन त्यो भनेको 1³ + 1 हैन 1³ + 1 1 + 1 = 2 इज डिभिजिबल बाइ 2 भनेको छ 2 त 2 ले डिवाइड गर्छ हैन सो इट इज के हो त यो ट्रु हो आर द ट्रु भनेको हुनाले ट्रु अर्को छ p2 निकाल्नु पर्ने छ p2 पनि निकालौं n को ठाउँमा 2 लेख्छौं हामी 2³ + 2 हैन 2³ + 2 भनेको 8 + 1 हुन्छ 8 + 1 भनेको कति हो त 9 हो 9 इज डिभिजिबल बाइ 2 हो त होइन सो इट इज फल्स है यसरी ट्रु र फल्स पनि हामी छुट्याउँछौं ल यसको स्क्रिनशट लिनु होला अब सी नम्बरमा जाउँ क्वेशन नम्बर सी हेर्नुस् त क्वेशन नम्बर सी यस्तो रहेको छ pn is the statement n² is greater than or equal to 2 to the power n so that p1 is false p2 and p3 are true अब यो पनि त्यही हो सेम एक्ज्याक्टली सेम छ pn यसरी लेट गर्ने pn स्टेटमेन्टलाई हामीले के भन्छौं n² is greater than or equal to 2 to the power n यति नै हो है स्टेटमेन्ट n² चाहिँ 2 to the power n भन्दा ग्रेटर अर इक्वल टु छ यसरी चाहिँ अलिकति सिम्बोलिकली लेखेको छ ल्याङ्ग्वेजमा नलेखेर अब हामीले p1 निकाल्छौं p1 भनेको के हुन्छ भन्नुस् त n को ठाउँमा 1 लेख्ने हो 1² is greater than or equal to 2 को पावर 1 हैन त्यो भनेको 1 is greater than or equal to 2 त हुन सक्दैन 1 त लेस देन हो हैन लेस देन 2 हो सो इक्वल पनि हुन सक्दैन सो इट इज फल्स त्यसपछि p2 छ p2
चाहिँ कति छ त भन्दा n को ठाउँमा 2 लेख्ने त हो 2 स्क्वायर इज ग्रेटर देन इक्वल टु 2 टु द पावर 2 भनेको 2 स्क्वायर भनेको 4 इज ग्रेटर देन इक्वल टु 2 टु द पावर 2 भनेको यो पनि 4 इज ग्रेटर देन इक्वल टु 4 छ ग्रेटर त हुन सक्दैन तर इक्वल त हुन्छ 4 इज इक्वल टु 4 त हो त्यसैले यो ट्रू हो है नेक्स्टमा जाउँ p3 भनेको चाहिँ n को ठाउँमा 3 लेख्नुहोस् 3 स्क्वायर इज ग्रेटर देन इक्वल टु 2 क्यूब 3 स्क्वायर भनेको 9 ग्रेटर देन इक्वल टु 2 क्यूब भनेको 8 हैन 9 इज ग्रेटर देन इक्वल टु 8 यो पनि के हो ट्रू हो हैन इक्वल हुन नसके पनि ग्रेटर त हो 9 8 भन्दा त्यसैले यसरी चाहिँ हामीले ट्रू फल्स समेत छुट्याउन सक्छौं ल नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 2 यस्तो छ युजिङ द प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन सो द फलोइङ स्टेटमेन्ट्स फर अल नेचुरल नम्बर्स n हैन अब हरेक नेचुरल नम्बरहरुको लागि यो स्टेटमेन्टहरुलाई चाहिँ सो गर्नुपर्ने छ कुन मेथडबाट म्याथमेटिकल इन्डक्सनबाट ल क्वेशन नम्बर 1 हेर्नुस् 1 + 2 + 3 प्लस डट डट प्लस n = n + 1/2 अब यो सम अफ फर्स्ट n नेचुरल नम्बर हो जुन चाहिँ n + 1/2 हुन्छ भन्ने हामीलाई थाहा पनि छ सम अफ फर्स्ट n नेचुरल नम्बर भनेको कति हुन्छ n + 1/2 जसलाई अब हामीले म्याथमेटिकल इन्डक्सन मेथडबाट चाहिँ प्रुफ गर्न छ हेर्नुस् अब स्टेप्सहरु अघिको स्टेप्सहरु याद गरौँ सबैभन्दा पहिला के गर्छौं त हामी यो स्टेटमेन्टलाई pn ले रिप्रेजेन्ट गर्छौं ओके pn ले रिप्रेजेन्ट गर्ने भनेको pn अब यहाँनिर अलिकति तपाईले = नलेखेर डट डट दुईटा डट दिनुस् pn सच दैट स्टेटमेन्ट लेख्नु जे छ त्यही लेख्नु माथि यो सबै लेख्नु LHS RHS दुईटै यो हाम्रो स्टेटमेन्ट भयो अब हाम्रो अर्को स्टेप के हो त अब n = 1 को लागि थ्योरम प्रुफ गर्ने when n = 1 भन्नुस् अब when n = 1 अब प्रुफ गर्नलाई त यसको लेफ्ट ह्यान्ड साइड पनि छ यसको राइट ह्यान्ड साइड पनि छ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई इक्वल देखाउनु पर्यो अब लेफ्ट ह्यान्ड साइड के हुन्छ त हेर्नुस् त n = 1 भनेको चाहिँ यो फर्स्ट टर्म हो फर्स्ट टर्म मात्र लिने भनेको n = 2 भनेको भाइ n = 2 भनेको भाइ फर्स्ट टर्म र सेकेन्ड टर्म दुईटै लिने भनेको फर्स्ट टर्म 1 + सेकेन्ड टर्म 2 हुन्थ्यो 1 + 2 3 आउँथ्यो n = 3 भनेको भाइ फर्स्ट टर्म सेकेन्ड टर्म र थर्ड टर्म तीनटै लिने भनेको हुन्थ्यो हैन 1 + 2 + 3 भनेको 6 हुन्थ्यो त्यसको आन्सर हैन त अब n = 1 भनेपछि यो 1 भनेको हैन जस्तै यो 1 को ठाउँमा 5 थियो भने n = यो LHS चाहिँ 5 नै हुन्थ्यो n = 1 भन्नुको मिनिङ चाहिँ यसको फर्स्ट टर्म लिने भनेको हैन फर्स्ट टर्म कति छ त LHS मा 1 छ है n को भ्यालु 1 लिँदा चाहिँ LHS कति भयो 1 भयो n को भ्यालु 2 लिएको भए LHS कति हुन्थ्यो 1 + 2 = 3 हुन्थ्यो है अब अहिले हाम्रो 1 लिनु पर्ने हो 1 नै लिने फर्स्ट टर्म जे छ त्यही लेख्दिने LHS राइट ह्यान्ड साइडमा हाम्रो के छ त राइट ह्यान्ड साइडमा चाहिँ n को भ्यालु अब 1 राख्ने हो n = 1 राख्नुस् n = 1 राख्दा कति हुन्छ 1 + 1 + 2 upon 2 = यो भनेको 2/2 हुन्छ 2/2 भनेको 1 हेर्नुस् त LHS र RHS इक्वल आयो कि आएन इक्वल आयो LHS र RHS इक्वल आयो भनिसकेपछि हाम्रो चाहिँ यो p1 चाहिँ ट्रू भयो है p1 चाहिँ ट्रू भयो कतिखेर when n = 1 n = 1 को लागि चाहिँ स्टेटमेन्ट हाम्रो ट्रू भयो यसरी देखाउँछौं अब हाम्रो स्टेप के हो अब चाहिँ यो थ्योरम चाहिँ k को लागि ट्रू छ भनेर लेट गर्छौं र k + 1 को लागि पनि ट्रू हुन्छ भनेर सो गर्छौं यदि k को लागि ट्रू हुन्छ भने k + 1 को लागि पनि थ्योरम के हुन्छ ट्रू हुन्छ भनेर हामीले चाहिँ सो गर्ने अब लेट pk बी ट्रू फर k बिलोंग्स टु n यो pk भन्नुको मतलब यो स्टेटमेन्ट चाहिँ k भन्ने नेचुरल नम्बरको लागि पनि ट्रू हुन्छ हैन फर k बिलोंग्स टु n भनेको k चाहिँ नेचुरल नम्बर नै हो भनेको हो है pk बी ट्रू देन pk ट्रू हो भने के हो त हामीले pk ट्रू हुन्छ भनेर लेट गर्यौं pk ट्रू हुन्छ भन्नुको मतलब p अब n लाई चाहिँ k ले रिप्लेस गर्छ जस्तै 1 हुँदा 1 ले रिप्लेस गर्यो अब k हुँदा n लाई k ले रिप्लेस गर्छ भन्नुको मतलब pk सच दैट 1 + 2 + 3 + डट प्लस अब n को सट्टामा के लेख्नु पर्यो त k लेख्नु पर्यो हैन जहाँ n छ त्यहाँ त k लेख्नु पर्यो नि त pk ट्रू छ भन्नुको मतलब त = n को ठाउँमा k + 1/2 यो हुन्छ यो 1 + 2 + 3 + डट प्लस k = चाहिँ k + 1/2 हुन्छ भनेर हामीले एज्युम गर्यौं हैन यो कुरा एज्युम गर्ने र के सो गर्ने त भन्दा यसको स्क्रिनशट लिनुस् त यसको स्क्रिनशट लिनुस् यो कुरा यति कुरा एज्युम गर्ने सबैभन्दा पहिला n = 1 को लागि थ्योरम प्रुफ हुन्छ भनेर चाहिँ देखायौं हामीले when n = 1 LHS र RHS इक्वल देखायौं त्यसपछि pk को लागि थ्योरम ट्रू हुन्छ भन्यो pk को लागि थ्योरम ट्रू हुन्छ भन्नुको मतलब यो 1 + 2 + 3 + डट प्लस n को ठाउँमा k = k + 1/2 हुन्छ है भनेर हामीले भन्यौं अब चाहिँ
नाउ वी हेभ टु सो हैन अब हाम्रो काम के हो त नाउ वी हेभ टु सो pk + 1 is true when pk is true यदि pk ट्रु यो कन्डिसनल कुरा हो है pk ट्रु हुन्छ भने हामीले pk + 1 ट्रु देखाउने हो हैन त pk + 1 एकैचोटी एक्लै ट्रु देखाउन मिल्दैन pk लाई ट्रु एज्युम गरेर pk + 1 ट्रु हुन्छ भनेर हामीले चाहिँ देखाउनु पर्ने हुन्छ सो we have to show pk + 1 is true when pk is true भन्नुको मतलब pk + 1 ट्रु हुन्छ भन्नुको मतलब के हो त भन्दा दैट इज pk + 1 हैन pk + 1 चाहिँ यस्तो गर्नुस् यहाँ इज इक्वल टु नलेख्नु pk + 1 चाहिँ दिस प्लस k सम्म यो अब अर्को एउटा टर्म k + 1 pk ट्रु हुन्छ भने हामीले k सम्म लेख्यौं अब k + 1 को लागि त प्लस k + 1 अर्को एउटा टर्म भने त के आउँछ यहाँ k + 1 आउने भयो हैन अघि pk मात्रै हुँदा यहाँ k सम्म आएको थियो अब pk + 1 को लागि त यहाँ k + 1 सम्म आउने भयो अनि इज इक्वल टु अब अघि के भनेको ठाउँमा अब के हुने भयो k + 1 हुने भयो k + 1 को लागि ट्रु छ भन्नुको मतलब त n को ठाउँमा हामीले अब के लेख्नु पर्यो त k + 1 लेख्नु पर्यो हैन n को ठाउँमा के लेख्नु पर्यो k + 1 लेख्नु पर्यो यहाँ पनि k + 1 सम्म आउनु पर्यो जोड्दै अनि k प्लस जस्तो अघि के थियो हाम्रो n + 1/2 थियो नि त अब n को ठाउँमा k + 1 लेखिसके पछाडी n + 1 को ठाउँमा के लेख्नु पर्यो k + 1 + 1 n को ठाउँमा k + 1 अनि यो भनेको चाहिँ के हो त k + 1 k + 2 यसरी चाहिँ यहाँ राइट ह्यान्ड साइडमा के भएको त k + 1 k + 2 भएको अपन 2 छँदैछ है यही 2 अपन 2 अब यो देखाउनु पर्छ हेर्नुस् हामीले यो 1 + 2 + 3 + डट प्लस k + 1 = चाहिँ यो देखाउन सक्यौं भने हाम्रो स्टेटमेन्ट चाहिँ k को लागि ट्रु हुँदा हरेक k + 1 को लागि ट्रु हुन्छ भन्ने हामीले देखाउँछौं अनि सुरुमा हामीले 1 को लागि थ्योरम स्टेटमेन्ट ट्रु छ भनिसक्यौं अब त्यसो भए त 2 को लागि पनि ट्रु हुने भयो 3 को लागि पनि ट्रु हुने भयो 4 को लागि पनि ट्रु हुने भयो हैन अनि हरेक नेचुरल नम्बरको लागि चाहिँ थ्योरम ट्रु हुन्छ भनेर हामी कन्क्लुजन लेख्छौं ल यो एकदमै सजिलो छ है यो गाह्रो छैन अब चाहिँ हामीले यति इक्वल टु चाहिँ यति देखाउनेमा हाम्रो अबको पर्पज काम भनेको चाहिँ ल हेर्नुस् त मैले लेफ्ट ह्यान्ड साइड लिए लेफ्ट ह्यान्ड साइड भनेको यति छ अब यहाँ मैले k सम्म k पनि किन लेखेको त भन्दा यो 1 + 2 + 3 + डट प्लस k भनेको चाहिँ कति हो त भन्दा k + 1/2 हो नि त यो pk ट्रु छ भन्नुको मतलब त यति भनेको pk ट्रु छ भनेर एज्युम गर्यौं हामीले pk ट्रु छ भनेर एज्युम गर्नुको अर्थ यसको ठाउँमा हामी के लेख्न सक्छौं यो लेख्न सक्छौं जुन कुरा अघिल्लो स्लाइडमा प्रिभियस स्लाइडमा मैले देखाइसकेको छु हैन 1 + 2 + 3 + डट प्लस k को ठाउँमा यो लेख्ने अनि प्लस k + 1 को ठाउँमा k + 1 नै गर्दिने है अनि अब यहाँ निर हामी एलसीएम लिन्छौं हेर्नुस् त 2 एलसीएम लियो भने के हुन्छ 2 एलसीएम लियो भने यो 2 एलसीएम लिँदा 2 क्यान्सल माथि जे छ त्यही त्यो भनेको k ले k + 1 लाई मल्टिप्लाई गर्ने भनेको k² + k हुन्छ अनि प्लस अब यहाँ चाहिँ 1 हुन्छ नि त एलसीएम लिँदा यहाँ निर त 1 हुन्छ डिनोमिनेटरमा 1 ले यो 2 लाई डिवाइड गर्दा 2 ले k + 1 लाई मल्टिप्लाई गर्यो भने 2k + 2 हुन्छ यो कुरा बुझिहाल्नुहुन्छ तपाईहरु अनि k² + 3k + 2 हैन अथवा चाहिँ यसलाई यसो गर्नु न हैन यो पनि नगर्दा भयो यहाँ यसो गर्न मिल्यो यो भनेको हामीले यसरी गर्यौं अनि यहाँ निरबाट के कमन लिन मिल्छ हेर्नुस् त यहाँबाट k कमन लिन मिल्छ है अनि यहाँ के रहन्छ k + 1 अनि +2 कमन अनि फेरि k + 1 अपन 2 हुने भयो यहाँबाट हेर्नुस् त k + 1 फेरि कमन आयो k + 1 कमन आयो अनि रह्यो k + 2 अपन 2 ल हेर्नुस् यो लेफ्ट ह्यान्ड साइड लिएर काम सुरु गरेको राइट ह्यान्ड साइड आयो कि आएन यति नै आयो चाहिएको पनि यही थियो यो इक्वल टु यति आयो भन्नुको मतलब हाम्रो थ्योरम चाहिँ के छ त k + 1 को लागि पनि ट्रु छ अर्थात pk + 1 पनि के हुन्छ भन्ने हाम्रो कन्क्लुजन भयो ट्रु हुन्छ भन्ने कन्क्लुजन भयो ध्यान दिनुस् है अब यति भइसके पछाडी हामीले के गर्नुपर्छ हेर्नु त यहाँ अब हाम्रो कन्क्लुजन लेख्ने पाला आयो कन्क्लुजनमा के छ हेन्स pk + 1 सरी hence pk + 1 is true whenever pk is true हैन यो बराबर यति आउनुको मतलब pk + 1 ट्रु छ
हैन। तर कतिखेर ट्रु छ जब pk ट्रु छ। pk ट्रु छ भन्ने कुरा कहाँ युज गर्यौं हामीले यहाँ युज गर्यौं 1 + 2 + 3 + डट प्लस k को ठाउँमा हामीले कति लेखेर त्यो युज गर्यौं यति लेखेर युज गर्यौं। त्यसैले pk ट्रु हुँदा pk + 1 ट्रु हुन्छ भन्ने हाम्रो कन्क्लुजन भयो। देन बाइ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको प्रिन्सिपलले के भन्छ त pn भन्ने हाम्रो अघिको सुरुको स्टेटमेन्ट त्यो जे थियो त्यो चाहिँ ट्रु हुन्छ फर अल नेचुरल नम्बर n बिलोङ्स टु n को लागि। मैले बारम्बार भनिसके अघि 1 को लागि थ्योरम ट्रु छ भनेर देखायौं। अब k को लागि ट्रु हुँदा k + 1 को लागि थ्योरम ट्रु हुन्छ भनेर पनि देखाइसक्यौं हैन। त्यसो हो भने त 1 को लागि ट्रु हुँदा थ्योरम 2 को लागि पनि ट्रु हुने भयो हैन। 2 को लागि ट्रु भइसकेपछि 3 को लागि पनि ट्रु हुने भयो, 3 को लागि ट्रु भइसकेपछि 4 को लागि पनि ट्रु हुने भयो, 5 को लागि पनि ट्रु हुने भयो। यसरी जाँदै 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 हरेक नेचुरल नम्बरको लागि चाहिँ थ्योरम के हुन्छ त ट्रु हुन्छ हैन। सो यसरी चाहिँ यो कन्क्लुजन हाम्रो आयो है। ल यसरी चाहिँ हामी म्याथमेटिकल इन्डक्सन मेथड प्रयोग गरेर स्टेटमेन्टहरुलाई चाहिँ प्रुफ गर्न सक्छौं। ल यो पहिलो क्वेशन थियो, स्टेपहरु युज गरेर हामीले गरेको। अब नेक्स्ट क्वेशन हेरौं, अझै बढी क्लियर हुन्छ है। क्वेशन नम्बर 2 हेर्नुस् त। क्वेशन नम्बर 2 यस्तो छ 1 + 3 + 5 + डट प्लस 2n - 1 = n² भनेको फर्स्ट अड नेचुरल नम्बरहरुको सम चाहिँ फर्स्ट अड नेचुरल नम्बरहरुको सम चाहिँ n² हुन्छ। हामीले पढेरै आएको कुरा हो। अब यसलाई म्याथमेटिकल इन्डक्सन मेथडबाट हामी सो गर्छौं। सबैभन्दा पहिला हामी pn ले लेट गर्छौं। pn ले लेट गरिसकेपछि जे छ स्टेटमेन्ट त्यही लेख्छौं। pn डट दिएर दुईटा डट दिएर 1 + 3 + 5 + डट प्लस 2n - 1 भनेको n² हाम्रो स्टेटमेन्ट हो। अब हामी के गर्छौं त when n = 1 भनेर चाहिँ LHS र RHS लाई इक्वल देखाउँछौं। when n = 1 LHS भनेको फर्स्ट टर्म मात्रै लिने, n = 1 भन्नुको मतलब एउटा टर्म पहिलो टर्म मात्रै भने हो हैन। एउटा टर्म भनेको है टर्महरु मध्ये एउटा टर्म, n = 2 भनेको दुईटा टर्म भनेको हुन्थ्यो। सो LHS भनेको चाहिँ फर्स्ट टर्म मात्रै लिन्छौं हामी। फर्स्ट टर्म कति छ 1 छ, जसलाई हामी 1² लेख्न सक्छौं, मजाले सक्छौं हैन। 1 लाई 1² लेख्न पाइन्छ नि त। अनि राइट ह्यान्ड साइड के छ हाम्रो त n² छ। n² को ठाउँमा त हामीले n को ठाउँमा त 1 लेख्ने हो। when n = 1 भनिसकेपछि सो n² को ठाउँमा 1² पनि भयो। सो लेफ्ट ह्यान्ड साइड = द राइट ह्यान्ड साइड आयो। लेफ्ट ह्यान्ड साइड = राइट ह्यान्ड साइड आउनुको मतलब p1 के छ त ट्रु छ, अथवा स्टेटमेन्ट चाहिँ 1 को लागि के छ त ट्रु छ भन्ने हो है। यो एउटा काम सकियो। अब अर्को काम हामी के गर्छौं त हाम्रो स्टेटमेन्ट pk को लागि ट्रु छ अथवा k को लागि ट्रु छ भनेर हामी सपोज गर्छौं। इट इज ट्रु फर k को लागि ट्रु छ भन्नुको मतलब के हो त अब यसरी लेख्नु पर्यो नि 1 + 3 + 5 + डट प्लस अब 2n को ठाउँमा चाहिँ k - 1 = n को ठाउँमा हामीले के लेख्नु पर्ने हुन्छ k² लेख्नु छ। यो ट्रु छ भन्ने हो। pk ट्रु छ भन्नुको मतलब यति = यति छ भनेको हो। अब हामीले के सो गर्नुपर्ने हुन्छ pk + 1 ट्रु छ भनेर सो गर्नुपर्ने हुन्छ। त्यसको मतलब के हो pk + 1 ट्रु छ भन्नुको मतलब 1 + 3 + 5 + डट प्लस यो k सम्मको के भयो 2k - 1 भयो। अझै एउटा टर्म लेख्नु पर्यो नि त k + 1 भनेपछि त पछिल्लो टर्म के हुन्छ त अब हेर्नुस् त k सम्म आइपुग्दा 2k + 1 2k - 1 भयो भने अब k + 1 को लागि चाहिँ के हुने भयो त 2 अब k को ठाउँमा हामी के लेख्छौं k + 1 अनि -1 त सधैँ छ हैन। नेक्स्ट टर्म लेख्नु पर्दा यति हुन्छ 2 k को ठाउँमा अब n को ठाउँमा अघि k लेखे जस्तै अब n को ठाउँमा चाहिँ के लेख्छौं हामी k + 1 किनकि थ्योरमलाई k + 1 को लागि ट्रु छ भनेर देखाउनु पर्ने छ। यो = के हुने भयो त राइट ह्यान्ड साइड के हुन्छ अघि k को लागि ट्रु हुँदा k² भयो जस्तै अब k + 1 को लागि ट्रु हुँदा के हुन्छ त k + 1 को स्क्वायर हुन्छ। यसरी चाहिँ हामीले यो काम गर्नुपर्ने हुन्छ। ल हेरौँ है। अब pk be true for k belongs to n हैन। देन pk ट्रु छ भन्नुको मतलब के हो मैले अघि नै भनिसके 1 + 3 + 5 + डट 2k - 1 = k² हुन्छ। अनि हामीले सो गर्नुपर्ने के हो नाउ वी हैव टु सो pk + 1 is true when pk is true। यदि pk ट्रु छ भने pk + 1 ट्रु हुन्छ भनेर हामीले सो गर्नुपर्ने हो हैन। दैट इज pk + 1 चाहिँ के हो त यो सो गर्नु भने के हो त 1 + 3 + 5 + डट प्लस 2k - 1 k सम्मको यो भयो प्लस k + 1 को लागि हामीले के लेख्यौं 2 k को ठाउँमा के k + 1 - 1 = k + 1 को स्क्वायर। राइट ह्यान्ड साइड हेर्नुस् त n² छ n को ठाउँमा हामीले k + 1 लेखेको है। यो चाहिँ सो गर्नुपर्ने छ। अब लेफ्ट ह्यान्ड साइड लिने काम गर्ने हैन त। देयरफोर हाम्रो लेफ्ट ह्यान्ड साइड के छ 1 + 3 + 5 + 2k - 1 प्लस 2k + 1 - 1 = कसरी लेख्ने त भन्दा यतिको ठाउँमा हेर्नुस् है। अब एकदमै बुझ्ने कुरा छ, सबैभन्दा बुझ्ने ठाउँ यही हो
यो यसको लागि हामीले के लेख्न सक्छौँ यति भनेको त हेर्नु त के छ के स्क्वायर छ नि सो यतिको लागि के लेख्यौँ के स्क्वायर लेख्यौँ यो राइट ह्यान्ड साइड छोडिदिनु है अहिले यो राइट ह्यान्ड साइड चाहिँ निकाल्ने हो हामीले लेफ्ट ह्यान्ड साइड इज इक्वल टु राइट ह्यान्ड साइड सो गर्ने हो अब यतिको लागि के लेख्यौँ त के स्क्वायर लेख्यौँ अब यो मल्टिप्लाई गर्नु हेर्नुहोस् 2 ले के लाई मल्टिप्लाई गर्दा 2k प्लस 2 ले 1 लाई गर्दा 1 अनि माइनस 1 छँदैछ एकदमै इजी छ अनि के भयो हेर्नुहोस् त यो के स्क्वायर यो पनि के स्क्वायर प्लस 2k अनि 2 मा 1 घटाइके त प्लस 1 अनि यसलाई त हामी के स्क्वायर प्लस 2k प्लस 1 लाई त k प्लस 1 को होल स्क्वायर भन्न सक्छौँ नि त a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्ममा छ कि छैन यो जस्तै a स्क्वायर प्लस 2a इन्टु 1 गर्न पाइन्छ यसलाई इन्टु 1 गर्न पाइन्छ 2k इन्टु 1 भनेको 2k नै हो 1 लाई 1 को स्क्वायर गर्न पनि पाइन्छ यो भनेको त a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्ममा छ त्यो भनेको k प्लस 1 को होल स्क्वायर हुने हो है यसरी चाहिँ हामीले चाहिएको कुरा निकाल्यो हेर्नुस् त RHS मा त्यही छ k प्लस 1 को होल स्क्वायर छ यो इज इक्वल टु यो आउनु भनेको त यो स्टेटमेन्ट चाहिँ k प्लस 1 को लागि पनि ट्रु छ भने हो हैन त हेन्स pk प्लस 1 इज ट्रु व्हेनेभर pk इज ट्रु pk ट्रु हुँदा pk प्लस 1 पनि के भयो त ट्रु देखियो देन बाइ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन pn इज ट्रु फर अल n बिलोंग्स टु n यो कुरा बुझिसक्नुभयो k को लागि ट्रु भए k प्लस 1 को लागि ट्रु हुन्छ त्यसैले 1 को लागि ट्रु हुँदा 1 प्लस 1 2 को लागि पनि ट्रु हुन्छ 2 प्लस 1 3 को लागि पनि ट्रु हुन्छ 3 प्लस 1 4 को लागि पनि ट्रु हुन्छ 4 प्लस 1 5 को लागि पनि ट्रु हुन्छ र हरेक नेचुरल नम्बरको लागि चाहिँ यो ट्रु हुन्छ यसरी चाहिँ म्याथमेटिकल इन्डक्सनबाट हामी थ्योरमहरु स्टेटमेन्टहरुलाई प्रुफ गर्न सक्छौं तेस्रो क्वेशन हेर्नुस् यस्तो छ यसलाई हामीले pn लेट गरिहाल्छौं यो 2 प्लस 4 प्लस 6 प्लस 2n भनेको फर्स्ट इभन नेचुरल नम्बरहरुको सम चाहिँ n प्लस 1 हुन्छ भनेको हो यो पनि हामीले अघिल्लो क्लासहरुमा यो पढेको थ्योरम हो पढेको फर्मुला हो इभन नेचुरल नम्बरहरुको चाहिँ सम n प्लस 1 हुन्छ है यो स्टेटमेन्टलाई अब हामीले एस्टाब्लिश गर्नु छ प्रुफ गर्नु छ म्याथमेटिकल इन्डक्सनबाट सबैभन्दा पहिला के गर्ने रे when n = 1 भन्ने LHS = कति हुन्छ अब हेर्नु त यहाँ तपाईले झुकिनु भएन है LHS = n को भ्यालु 1 हुँदा LHS 1 भएन नि अब फर्स्ट टर्म जति छ त्यति LHS भयो LHS = 2 भयो है RHS के भयो त RHS चाहिँ n को ठाउँमा 1 नै राख्ने हो यहाँ चाहिँ 1 राख्दाखेरि 1 + 2 भनेको 2 नै भयो अर्थात लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल आउनु भनेको त यो त P1 त ट्रु छ भनेको हो नि त दैट इज P1 इज ट्रु अब P1 ट्रु छ भन्ने कुरामा हामी कन्क्लुजनमा पुगिसक्यौं भने अब PK ट्रु छ भनेर अज्युम गर्छौं र PK + 1 ट्रु हुन्छ भनेर देखाउँछौं त्यति भएपछि काम सिद्धिन्छ अब लेट PK बी ट्रु फर k बिलोंग्स टु n हरेक नेचुरल नम्बरको लागि चाहिँ PK ट्रु हुन्छ भनेर अज्युम गर्यौं हैन देन वी हैव टु सो त्यसो हो भने के त PK ट्रु हुन्छ भन्नुको मतलब चाहिँ यसलाई म्याथमेटिकली लेख्दा PK सच दैट 2 + 4 + 6 प्लस अब n को ठाउँमा के लेख्दिने n को ठाउँमा के लेख्ने प्लस n + 1 को ठाउँमा k + 1 यो हुन्छ देन वी हैव टु सो PK + 1 इज ट्रु व्हेन PK इज ट्रु PK + 1 ट्रु हुन्छ भन्नुको मतलब के हो त भन्दा 2 + 4 + 6 + 2k अनि प्लस अब k + 1 को लागि 2 अनि k को ठाउँमा के हुन्छ त k + 1 हुन्छ है k सम्म जाँदा के थियो 2k भएको थियो k + 1 सम्म जाँदा 2 k को ठाउँमा k + 1 हुने भयो इक्वल टु कति देखाउनु पर्यो अब 2k सम्म हुँदा k + 1 थियो अब चाहिँ के हुने हो त k + 1 सम्म पुग्दा चाहिँ k को ठाउँमै k + 1 हुने भयो अनि चाहिँ उतापटि k + 1 को ठाउँमा चाहिँ k + 1 + 1 हुने भयो यसको मतलब k + 1 * k + 2 हुने भयो राइट ह्यान्ड साइडमा है k + 1 * k + 2 हुने भयो अर्थात यो लेफ्ट ह्यान्ड साइड इज इक्वल टु हामीले यो राइट ह्यान्ड साइड देखाउनु पर्छ हैन अब नाउ देयरफोर लेफ्ट ह्यान्ड साइड लिने र लेफ्ट ह्यान्ड साइड लिसके पछाडी अब हेर्नुस् अब यहाँ अघिकै जस्तो लजिक लाउँछौं हामी 2 + 4 + 6 + 2k सम्मलाई हामीले के भन्न पाउने हो हेर्नु त है k + 1 भन्न पाउने हो सो यतिको लागि के लेख्यो है k + 1 लेख्यो अब 2k + 1 छ यहाँ 2k + 1 छ अब यो दुईटालाई केही नगरिकन चाहिँ तपाईले कमन लिनु हो भने के आउँछ हेर्नुस् त कमन यहाँ k + 1 कमन आयो बाँकी के रह्यो त k + 2 हामीले निकाल्नु पर्ने त्यही थिएन k + 1 * k + 2 निकाल्नु पर्ने त राइट ह्यान्ड साइडमा यसको मतलब लेफ्ट ह्यान्ड साइड इज इक्वल टु राइट ह्यान्ड साइड आयो भन्नुको मतलब त यो स्टेटमेन्ट चाहिँ k + 1 को लागि पनि के छ ट्रु छ व्हेन PK ट्रु k को लागि ट्रु छ भने सो हाम्रो कन्क्लुजन के हुन्छ PK + 1 इज ट्रु व्हेनेभर PK इज
ट्रू देन बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन पिएन इज ट्रू फर अल एन बिलोङ्स टु एन। यो लास्टको दुईवटा लाइन चाहिँ सबैलाई मिल्छ है, यो यही लेख्ने हो। ल यसरी चाहिँ म्याथमेटिकल इन्डक्सनबाट स्टेटमेन्टहरूलाई प्रुफ गर्न सकिन्छ। नेक्स्टमा जाउँ। क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ल क्वेसन नम्बर 4 लाई यसरी गरौँ। सल्युसन ल हियर स्टेटमेन्टलाई केले रिप्रेजेन्ट गर्ने? पिएनले रिप्रेजेन्ट गर्ने। पिएन भनेको कति छ? 2 + 5 + 8 प्लस डट डट प्लस 3n - 1 इज इक्वल टु कति? n 3n + 1/2 यो हाम्रो स्टेटमेन्ट हो। अब हामी व्हेन n को लागि ट्रु देखाउँछौँ n इज इक्वल टु 1। अब लेफ्ट ह्यान्ड साइड लिन्छौँ। लेफ्ट ह्यान्ड साइड के छ हाम्रो? हाम्रो लेफ्ट ह्यान्ड साइड छ n 1 हुँदा त लेफ्ट ह्यान्ड साइड त 2 मात्रै भयो, हो कि हैन? अब राइट ह्यान्ड साइड निकाल्छौँ। राइट ह्यान्ड साइड भनेको चाहिँ n को ठाउँमा 1 लेख्ने हो। 1 भइहाल्यो। अनि 3 × 1 + 1/2 अर्थात् यो 1 बाहिरको लेख्नु परेन। 3 × 1 3, 3 + 1 भनेको 4/2 यो भनेको 2 आयो। देयरफोर LHS इज इक्वल टु RHS। सो के लेख्न पायो त? P1 इज ट्रु। यहाँसम्म हामीलाई के अप्ठ्यारो छ? P1 इज ट्रु। Now we assume that PK ट्रु छ भनेर लेट गर्ने हो नि त। PK इज ट्रु फर अल। यो चाहिँ फर अल को साइन है। K बिलोङ्स टु n हैन? K बिलोङ्स टु n भनेको हरेक नेचुरल नम्बर k को लागि चाहिँ थ्योरम ट्रु छ भन्यो हामीले। द्याट इज त्यो भन्नुको मिनिङ के हो त? हरेक नेचुरल नम्बरको लागि थ्योरम ट्रु छ भन्नुको अर्थ त PK सच द्याट 2 + 5 + 8 + डट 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 प्लस 3 n को लागि n को ठाउँमा के लेख्छौँ? k - 1 इज इक्वल टु n को ठाउँमा के लेखिदिने? 3k + 1 अपन कति? 2 यो हुन्छ। त्यसो भए now we have to show हैन PK + 1 PK ट्रु छ भनेर मानिसके पछाडि कि PK + 1 इज ट्रु whenever whenever k ट्रु PK इज ट्रु। PK ट्रु हुँदा PK + 1 पनि ट्रु हुन्छ भनेर हामीले सो गर्नुपर्ने छ। द्याट इज त्यो भनेको के त? PK + 1 ट्रु हुन्छ भन्नुको अर्थ चाहिँ अब हाम्रो लेफ्ट ह्यान्ड साइड के छ त? 2 + 5 + 8 + डट डट प्लस यो 3k - 1 त लेख्नै पर्यो। अनि अर्को एउटा स्टेप जाँदाखेरि k देखि k + 1 सम्म पुग्नु भनेको त के हो त? यो 3 भइहाल्यो। k को ठाउँमा के हुने भयो? k + 1 अनि -1 इज इक्वल टु अब k को ठाउँमा चाहिँ हामी के लेख्छौँ? k + 1 लेख्छौँ। अनि यतापट्टि चाहिँ 3 भइहाल्यो। k को ठाउँमा के लेख्छौँ रे? k + 1 अनि यो +1 बाँकी रहन्छ है। अपन कति? 2 हैन? द्याट इज यसलाई यसरी पनि भन्न सकिन्छ। अब पछिलाई सजिलो हुन्छ। 2 + 5 + 8 + डट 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 प्लस 3k - 1 प्लस यसलाई के लेख्न मिल्छ हेर्नुहोस् त? 3k + 3 अनि 3 ले मल्टिप्लाई गरौँ न। 3k + 3 - 1 भनेको +2 हैन? 3k + 2 लेख्न मिल्छ। 3k + 3 - 1 भनेको चाहिँ +2 इज इक्वल टु यतापट्टि के लेख्न मिल्छ? k + 1 अनि 3k अनि यहाँ हेर्नुहोस् है +3 + 1 भनेको त +4 होला नि त। +4 3k + 4 अपन कति? अपन 2 है। अब यो हामीले सो गर्नु छ। यति बराबर यति सो गर्नु छ। देयरफोर अब हामी यसलाई लिन्छौँ। अब लेफ्ट ह्यान्ड साइड लिन्छौँ। 2 + 5 + 8 + डट डट प्लस अनि चाहिँ 3k - 1 प्लस
3k प्लस 2 इज इक्वल टु अब हेर्नुहोस् त यतिको ठाउँमा के लेख्न मिल्छ यति भनेको त यहाँ हेर्नु माथि हेर्नु यति भनेको त यति हो सो के लेखिदिउँ त्यहाँ k 3k प्लस 1/2 अनि प्लस यहाँ के छ हाम्रो 3k प्लस 2 छ है यहाँ मुनि 1 छ भन्ने ठानेर चाहिँ एलसीएम लिनु हो भने के आउँछ हेर्नुहोस् त 2 एलसीएम अनि यो 3 ले k ले भित्र मल्टिप्लाई गर्यो भने 3k स्क्वायर प्लस के हुन्छ अनि प्लस अब यो 1 ले 2 लाई डिवाइड गर्दा 2 ले माथिकोलाई मल्टिप्लाई गर्यो भने 2 3 जा 6k प्लस 2 2 जा 4 हुने भयो इक्वल टु कति हुन्छ त 3k स्क्वायर प्लस 7k प्लस 4 हुन्छ अपन कति त 2 अब यसको फ्याक्टराइजेसन गरौँ 3k स्क्वायर प्लस 7k प्लस 4 भनेको 4 3 जा 12 मल्टिप्लाई गर्दा 12 हुने र जोड्दाखेरि 7 हुने भने के हो त 3k स्क्वायर प्लस 4k प्लस 3k प्लस 4 हुन्छ अनि अपन कति 2 अब यो चाहिँ कमन लिँदा के हुन्छ त हेर्नुहोस् त 4k कमन आयो अनि रह्यो के 3k प्लस 4 अनि प्लस 1 कमन आयो 3k प्लस 4 बाँकी रह्यो अपन कति 2 भयो है अब मैले यहीँनिर सकिदिन्छु 3k प्लस 1 3k प्लस 4 कमन आयो हैन 3k प्लस 4 कमन आयो बाँकी के रह्यो त k प्लस 1 बाँकी रह्यो अपन 2 हेर्नुहोस् त चाहिएको यही होइन k प्लस 1 3k प्लस 4 3k प्लस 4 अपन 2 हैन यही चाहिएको अब के हो त कन्क्लुजन के हो हैन अब हामी कन्क्लुजन यता लेखिदिन्छु है म देयरफोर pk प्लस 1 इज ट्रू when pk is true हैन so then by the principle of mathematical induction pn भन्ने हाम्रो स्टेटमेन्ट pn is true for all हैन n को लागि pn is true for all pn है यो pn is true for all भइसक्यो for all n belongs to n है यसरी चाहिँ हामीले म्याथमेटिकल इन्डक्सन मेथडबाट यसलाई पनि सजिलैसँग चाहिँ प्रुभ गर्न सक्यौं हैन त k + 1 को लागि ट्रु हुन्छ भनेर देखाइदिने ल यसलाई पनि स्क्रिनशट लिनु होला अब हामी नेक्स्ट क्वेशनमा जान्छौं हाम्रो नेक्स्ट क्वेशन भनेको क्वेशन नम्बर 5 छ क्वेशन नम्बर 5 हेर्नुस् त ल यस्तो छ अब यो स्टेटमेन्टलाई हामीले pn भन्नु पर्यो सुरुमा pn भनेको यति छ जस्ताको तस्तै लेखियो अब 1 when n = 1 भनेपछि LHS भनेको कति हुने भयो 1 स्क्वायर हुने भयो 1 स्क्वायर भनेको कति हो 1 RHS को ठाउँमा हामीले n को ठाउँमा 1 लेख्ने हो भने यस्तो हुन्छ त्यो भनेको 3/3 आउँछ which is equal to 1 यसरी हेर्दा LHS = RHS देखियो हैन दैट इज p1 is true p1 ट्रु भयो अब हामीले के लेट गर्नुपर्ने हो let pk be true for k belongs to n k belongs to n को लागि pk ट्रु हुन्छ भनेर सपोज गर्ने हो त्यो भन्नुको मतलब के हो त अब यहाँ n को ठाउँमा k राखेर स्टेटमेन्ट लेख्ने भनेको pk such that 1 स्क्वायर + 3 स्क्वायर + 5 स्क्वायर + 2k - 1 n को ठाउँमा के लेख्यो 2k - 1 को स्क्वायर प्लस हरेक n को ठाउँमा k लेखिदिनुस् यति हुन्छ हैन यो हुन्छ भन्यो नाउ वी हैव टु शो के शो गर्नुपर्ने छ त pk + 1 इज ट्रु when pk इज ट्रु यदि pk ट्रु हुन्छ भने pk + 1 ट्रु हुन्छ भनेर शो गर्ने हो त्यो भनेको चाहिँ के हो त त्यो भनेको चाहिँ 1 स्क्वायर + 3 स्क्वायर + 5 स्क्वायर प्लस यति स्क्वायर प्लस अब एउटा अर्को स्टेप लेख्नु पर्यो भने 2 अनि k को ठाउँमा अब के लेख्नु पर्यो त k + 1 - 1 को स्क्वायर इज इक्वल टु यतापटि हेर्नु n को ठाउँमै k + 1 लेखिहाल्ने अनि 2n - 1 भन्ने ठाउँमा 2n को ठाउँमा k + 1 - 1 प्लस 2n + 1 को ठाउँमा 2k + 1 + 1 है n को ठाउँमा k + 1 लेखेको त हो नयाँ केही गरेको छैन यति कुरा शो गर्नु छ हामीले है ल यसको स्क्रिनशट लिनु त
यसलाई चाहिँ हामीले अलिकति इजी बनाउनु छ भने यसरी पनि गर्न सकिन्छ है। जस्तै यसलाई के लेख्न सकिन्छ त, माथिकोलाई k + 1 अनि चाहिँ यो भित्रकोलाई हेर्नु त 2k + 2 - 1 हो नि। 2k त्यो भनेको कति हुन्छ, 2k + 2 - 1 भनेको त +1 हुन्छ हैन। +2 - 1 भनेको के हुन्छ, 2k + 1। यतापट्टि हेर्नुस् त 2k + 2 + 1 भनेको त 2k + 3 हो, 2k + 3 हो अपन कति 2 हैन, अपन 2। अर्थात् हामीले यति इजिकल टु यति देखाउन सक्यौं भने यो स्टेटमेन्ट के हुन्छ त, प्रुफ हुन्छ। ल यसको स्क्रिनशट लिनुस् त, स्क्रिनशट लिनु र म तपाईलाई नेक्स्ट क्वेशनमा लिएर जान्छु है। हेर्नु त के छ हाम्रो नेक्स्ट क्वेशन भन्दा त्यसकै कन्टिन्यू हो। अब यो सो गर्नुपर्ने छ, यसलाई हामीले चाहिँ राइट ह्यान्ड साइडलाई यसरी राख्यौं हैन। यसरी राखिसके पछाडी के भयो त, यतिको ठाउँमा हामीले के लेख्यौं हेर्नुस् त, अगाडि यतिको ठाउँमा के लेख्न पाइन्छ भन्दा k 2k - 1 2k + 1/3 लेख्न पाइन्छ। अनि प्लस यो भनेको के हो त, 2k + 2 - 1 2k + 2 - 1 को स्क्वायर भयो। अब यति इजिकल टु हामीले यति इजिकल टु यति देखाउनु पर्ने है त। अब हेर्दै जानुस्, यहाँ के गरियो त भन्दा यो k 2k - 1 2k + 1/3 प्लस यो भनेको त 2k + 1 को होल स्क्वायर भइहाल्यो। अब 3 एलसीएम लिने, यहाँ मुनि 1 छ भन्ने ठानेर 1 त भइ नै हाल्छ डिनोमिनेटरमा, 1 भयो, 3 र 1 को एलसीएम 3 आयो, 3 3 क्यान्सल हुँदा माथि जे छ त्यही लेख्यो k 2k - 1 2k + 1 प्लस अब यो 1 ले 3 लाई डिभाइड गर्दा 3 3 ले यसलाई मल्टिप्लाई गर्यो भने 3 * 2k + 1 को होल स्क्वायर हैन। यहाँनिरबाट हेर्नु त 2k + 1 कमन आउँछ है, 2k + 1 2k + 1 के आयो, कमन आयो। कमन आएर बाँकी के रह्यो त, यति बाँकी रह्यो, यसलाई मल्टिप्लाई गरेर राखेको 2k ले k लाई मल्टिप्लाई गर्यो भने 2k² माइनस k ले 1 लाई मल्टिप्लाई गर्यो भने माइनस k भइहाल्यो। अनि प्लस यहाँ 3 त छँदैछ अनि 2k + 1 एउटा बाँकी छ यहाँ, भनेपछि 3 ले 2k + 1 लाई मल्टिप्लाई गर्यो भने 6k + 6 हुन्छ है, के अरे 6k + 3 हुन्छ, 6k + 3 भइहाल्यो अपन 3। अब यसलाई हामी के गर्न सक्छौं, 2k + 1 भइहाल्यो, 2k² + 5k + 3 अपन 3 भयो, 2k + 1 अनि 2k² प्लस अब यसलाई फ्याक्टराइजेसन गरेको, मल्टिप्लाई गर्दा 3 2 = 6 हुने, जोड्दाखेरि 5 हुने भनेको 3 + 2k नै हो। अब त्यसो गर्दा के हुन्छ हेर्नुस् त, यसलाई एलसीएम लिएर के अरे यता कमन लिएर गर्यो भने 2k + 1 यो दुईटाबाट कमन k आयो, 2k + 3 रह्यो, +1 2k + 3 अपन 3 अनि यो भनेको के हो 2k + 1 2k + 3 अनि k + 1 बाँकी रह्यो अपन 3। चाहिएको यही होइन, हेर्नुस् त k + 1 अनि 2k + 1 2k + 3 अपन 2 हैन, त्यहाँ 3 छ है, 3। यसरी चाहिँ हामीले यसलाई चाहिँ सो गर्यौं है त। यो इजिकल टु यति देखाउनु थियो, देखायौं। यसको मतलब के हो, अब k + 1 को लागि चाहिँ थ्योरम ट्रु छ भनेको हो। अब हामी कन्क्लुजन लेख्छौं है, के लेख्छौं हामी, कन्क्लुजन। यो तपाईहरु नगर्नुस्, यसले झन् तपाईलाई अप्ठ्यारो बनाउँछ। यो मैले यसको सट्टामा तपाईलाई क्विट गराइदिए है, यतापट्टि एउटा स्टेप थपेपछि, यहाँ एउटा थपिदिएपछि यो लेख्नु पर्दैन। ल मैले त्यसरी सजिलो बनाइदिए। अब चाहिँ हेन्स pk + 1 is true whenever pk is true, then by principle of mathematical induction pn is true for all n belongs to n भयो है। यसरी चाहिँ म्याथमेटिकल इन्डक्सन लगाएर हामी यसलाई पनि सल्भ गर्न सक्छौं। ल नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन हाम्रो 6 नम्बर यस्तो रहेको छ है। 6 नम्बरलाई पनि गरिहालौं। pn भनेको जे छ त्यही लेखिदिने, n = 1 लिने अनि LHS भनेको 1 को क्यूब हुन्छ है, 1 क्यूब भयो, 1 क्यूब भनेको 1, RHS भनेको n को ठाउँमा 1 राख्दै जानुस्, 4/4 आउँछ, त्यो भनेको कति हो 1 हो। अनि यो p1 ट्रु भइहाल्यो। when pk अनि let pk be true for k belongs to n भन्ने, अनि त्यो भनेको के हो त, pk ट्रु हुन्छ भन्नुको मतलब p k को ठाउँमा जति k को n को ठाउँमा k राखेर एउटा स्टेटमेन्ट लेख्ने, यो = यति हुन्छ भन्ने हो। यो हामीले लेट गरेको, एज्युम गरेको। अब नाउ वी हैव टु शो pk + 1 is true and pk is true हैन। सबै स्टेपहरु त्यही हो, त्यसैले अलिकति म फास्ट पनि गइराखेको छु। when pk + 1 is true, pk + 1 is true when pk is true भइहाल्यो है। यसपछि यो भन्नुको मतलब के हो त, यो भन्नुको मतलब 1 क्यूब + 2 क्यूब + 3 क्यूब + n क्यूब
n क्युबको ठाउँमा हामीले k क्युब लेख्यौँ अनि अर्को एउटा स्टेप थप्नु पर्यो भने k + 1 को होल क्युब हुन्छ k + 1 को होल क्युब अनि यो इक्वल टु कति देखाउनु पर्ने हो त n को ठाउँमा k + 1 लेख्ने k + 1 स्क्वायर अनि n को ठाउँमा k + 1 k + 1 + 1 को स्क्वायर अर्थात् k + 2 को स्क्वायर अपन 4 गर्नु पर्यो हामीले यो लेफ्ट ह्यान्ड साइड इक्वल टु यो राइट ह्यान्ड साइड देखाउनु पर्छ यो लेफ्ट ह्यान्ड साइड इक्वल टु यो राइट ह्यान्ड साइड हामी देखाउँछौँ है यसको स्क्रिनशट लिनु होला कसरी त हेर्नुस् त नेक्स्ट स्लाइडमा गएँ म नाउ लेफ्ट ह्यान्ड साइड हाम्रो यति छ हैन यति इक्वल टु यहाँदेखि यहाँसम्मको ठाउँ लागि हामीले के लेख्न पाउँछौँ है 1 क्युबदेखि k क्युबसम्मको लागि हामी यो लेख्न पाउँछौँ लेखिदिने प्लस यो k + 1 को होल क्युब जस्ताको तस्तै गर्ने अनि यसलाई सल्भ गर्दै जाने अब है यहाँबाट हामीले k + 1 को स्क्वायर कमन तान्यो हेर्नुस् त है k + 1 को होल स्क्वायर कमन आयो नि त यो दुईटा टर्मबाट कमन तान्यो अनि यहाँ के रह्यो त भन्दा k² / 4 आयो प्लस यहाँ क्युबबाट स्क्वायर कमन आइसकेपछि k + 1 रह्यो है अब k + 1 को स्क्वायर भएले 4 एलसीएम लिने 4 एलसीएम लियो भने k² + 4k + 4 भयो अनि यसलाई हामी के लिन सक्छौँ हेर्नुस् त k + 1 को स्क्वायर यो k² + 4k + 4 भने त यसलाई यसरी चाहिँ लेख्न सकिन्छ नि जस्तै k² + 2 * k * 2 + 2 स्क्वायर हैन मिल्छ यसलाई मिल्छ मिल्दैन यो भनेको a² + 2ab + b² भयो त्यो भनेको चाहिँ k + 2 को होल स्क्वायर भयो सो यसको ठाउँमा के लेखियो त k + 2 को होल स्क्वायर यो 2 यहाँ भएछ यो स्क्वायर है माथि स्क्वायर अपन 4 अब हामीलाई चाहिएको के थियो चाहिएको पनि यही थियो हामीले यो LHS = चाहिँ k + 1 को स्क्वायर * k + 2 को स्क्वायर अपन 4 देखाउनु पर्ने थियो जुन देखाइयो र हामीले यसरी चाहिँ कन्क्लुजन पनि लेख्यौं है ल यसरी यसलाई पनि हामीले चाहिँ फर्स्ट प्रिन्सिपलबाट के भन्छ यो म्याथमेटिकल इन्डक्सनबाट चाहिँ यसको चाहिँ इस्टाब्लिश गर्यौं है प्रुफ गर्यौं अब आज चाहिँ मैले यति नै गर्ने भएँ है आज हामीले 1 र 2 चाहिँ सल्भ गर्यौं अब नेक्स्ट भिडियोमा हामी बाँकी क्वेशनहरुलाई सल्भ गर्ने छौं है त्यतिन्जेलको लागि हामीलाई हेरेर साथ दिँदै गर्नु होला भन्न चाहन्छु र सबैजना प्रति आभार पनि व्यक्त गर्न चाहन्छु र यति भन्दै तपाईहरुबाट बिदा पनि हुन चाहन्छु धन्यवाद नमस्कार